स्वागत छ विद्यार्थी साथीहरूलाई आजको यस क्लासमा। हामीले अहिले चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट भित्र रहेर हिसाबहरू गरिरहेका छौँ। वार्षिक रूपमा हुने चक्रीय ब्याज, अर्धवार्षिक रूपमा हुने, त्यसैगरी साधारण ब्याज र चक्रीय ब्याजको मिश्रित जो प्रश्नहरू हुन्छन् त्यस्ता खालका प्रश्नहरू हामीले गरिरहेका छौँ। तपाईहरुलाई प्रश्नहरू त्यति धेरै हिसाब गर्ने तरिका चाहिँ त्यति धेरै फरक हुँदैन, तर शब्दहरू एकदम घुमाइदिएको कारणले तपाईहरुले एउटै हिसाबले गरेको हिसाबले पनि तपाईले एकचोटी गरेको हिसाबले पनि फेरि त्यसै शब्द चाहिँ फरक तरिकाले दिएर तपाईहरुले कहिलेकाहीँ त्यस्ता किसिमको क्वेशनहरू छोड्नु पर्ने हुन्छ। त्यही भएर शब्दहरू घुमाएर कसरी आउँछ अनि सिधा प्रश्न कसरी आउँछ सबै कुराहरू हामीले विस्तारै गरिरहेका छौँ। यदि पार्ट अहिले 6 हेर्दै हुनुहुन्छ भने पार्ट 1 देखि कन्टिन्यू हेर्नु होला, तपाईहरुले बुझ्न एकदम सजिलो हुनेछ। अब हिसाब गरौँ आजको है। म फर्स्ट क्वेशन पढेर सुनाउँदैछु तपाईहरुलाई है। कुनै धनको वार्षिक 10% का दरले 2 वर्षको साधारण ब्याज रु 400 हुन्छ भने त्यही समय र ब्याज दरले सोही धनको चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेर चाहिँ हामीले मेन यहाँ क्वेशनमा सोधेको चाहिँ हामीलाई यो चक्रीय ब्याज सोधेको छ, तर हामीलाई मूलधन पनि दिएको छैन। चक्रीय ब्याजको लागि हामीले मूलधनको आवश्यक पर्छ, हामीले मूलधन दिएको छैन। हामीले यहाँ चाहिँ के भनेको छ, सोही दर र यो के भने त्यही समय र ब्याज दरले भनेपछि त्यही समय भनेपछि हामीले समय यता चक्रीय ब्याजको लागि पनि 2 वर्ष प्रयोग गर्न पाउने भयौं, ब्याज दर भनेको 10% प्रयोग गर्न पाउने भयौं। अब हामीले यसलाई हिसाब गरौँ है। अब हामीले समाधान गरौँ है। सबैभन्दा पहिले हामीले के दिएको छ त्यो टिपौँ। हामीले ब्याज दर दिएको छ आर भनेको ब्याज दर आर भनेको हामीलाई 10% दिएको छ, अनि समय टी चाहिँ समय हामीलाई 2 वर्ष दिएको छ, अनि हामीले यति कुरा दिएको छ। अरु के दिएको छ हामीले साधारण ब्याज दिएको छ। साधारण ब्याज कति छ? साधारण ब्याज भनेको रु 400। हामीले के सोधेहा भने चक्रीय ब्याज। चक्रीय ब्याज सीआई भनेको चाहिँ कति हुन्छ भनेर हामीले सोधेको छ। अब हामीले सावा त दिएको छैन। यहाँ हामीलाई सावा निकाल्नको हाम्रो मूल यहाँ आधार भनेको के हुन्छ भने यही जो हामीले साधारण ब्याज दिएको छ यसैले आधार मानेर हामीले हाम्रो हिसाबको मेन आधार नै यस्तो बेला यही हुन्छ। जो साधारण ब्याज दिएको छ यसलाई आधार मानेर हामीले सावा निकाल्न सक्छौं। साधारण ब्याजको फर्मुला हाम्रो के हुन्छ भने साधारण ब्याज एसआई भनेको हाम्रो पीटी आर अपन 100 हुन्छ। एसआई भनेको हाम्रो साधारण ब्याज दिएको छ हामीले 400। पी भनेको हामीलाई थाहा छैन है। पी भनेको पी नै लेखिराखौ अहिले, किनकि थाहा छैन। टी भनेको कति छ? 2 वर्ष। आर भनेको 10, अनि यतातिर चाहिँ यो फर्मुलाकै 100 हो यो। अब यसको यता क्रस मल्टिप्लाई गरौँ हामीले, यति हुन आउँछ। यतातिर चाहिँ के हुन्छ 20p। अब साइड मात्र चेन्ज गर्छु मैले। 20p भनेको यसलाई यता राखे मैले, यता चाहिँ यो राखे। अब p भनेको कति हुन्छ त? 40,000 अपन यो यताको 20। यसले 0 ले 0 काट्यो, यतातिर 2 भनेपछि हाम्रो p सावा भनेको कति आयो त? 1, 10, 100, 1000 भनेपछि हाम्रो यो चाहिँ कति आयो? हाम्रो 2000 रुपैयाँ आयो। अब हामीले यो सावा चाहिँ हामीले चक्रीय ब्याजमा पनि प्रयोग गर्न पाउँछौं, किनकि हामीले क्वेशनमा के भनेको छ भने सोही धनको चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले निकाल्नु पर्यो चक्रीय ब्याज। हामीले पी निकाल्यो है। अब यो यति बार चाहिँ हामीले पी निकाल्यो। अब हामीले निकाल्नु चक्रीय ब्याज। अब मैले भर्खर निकालेको सावालाई यहाँ लेख्छु। सावा पी भनेको कति आथ्यो? हाम्रो रु 2000 आथ्यो। यति आथ्यो। अब त हामीले सजिलो भयो। हामीले आर पनि हामीसँग छ, टी पनि हामीसँग छ,
अनि हामीसँग के छ सावा पी पनि हामीसँग छ भनेपछि हामीले चक्रिय ब्याजको हाम्रो फर्मुला के हुन्छ सीआई भनेको हाम्रो फर्मुला के हुन्छ पी 1 प्लस आर अपन 100 को पावर टी माइनस 1 यो हुन्छ हो कि न। अब चक्रिय ब्याजले हामीले अब हामीसँग पी पनि छ आर पनि छ टी पनि छ। अब हामीले सजिलै निकाल्न सक्ने भयौं। अब पी को ठाउँमा कति छ त 2000 अनि 1 प्लस आर भनेको कति छ 10% क्वेशनमा दिइराको थियो हामीलाई। यसको पावर भनेको 2 समय पनि त्यही क्वेशन वाला हामीले युज गरिराखेका छौं, हामीले पछि निकालेको होइन किनकि सोही ब्याज दर र सोही समय भनेर हामीले दिइराखेको छ। अब यो चाहिँ कति हुन्छ भने 110 बटा 100 को पावर 2 माइनस 1 यति हुन्छ। यो चाहिँ कति हुन्छ 0 ले एउटा 0 काटे अर्को 0 ले प्वाइन्ट यहाँ लगायो भनेपछि 1.1 को पावर 2 माइनस 1। अब यति अनि यो चाहिँ कति हुन्छ भने यसको पावर 2 भनेको 1.21 हुन्छ। अब मैले कोष्ट हटाइदिए अनि माइनस हाम्रो फर्मुलाको 1 छ अनि यो चाहिँ कति भयो यो माइनस गर्दाखेरि 0.21 भयो है। अब हाम्रो यो गुणन गर्दाखेरि कति हुन्छ हाम्रो चक्रिय ब्याज यो चाहिँ हाम्रो गुणन गर्दाखेरि कति हुन्छ निकालौ त यो चाहिँ हाम्रो आउँछ रु 420। यही नै हाम्रो एन्सर हो किनभने हामीले सोधेको भनेको चक्रिय ब्याज हो। यो रु 420 भनेको हाम्रो चक्रिय ब्याज हो किनकि हामीले चक्रिय ब्याजको फर्मुला लाएर निकालेको 420 हो कि हैन। यसैगरी तपाईहरुले अलिकति क्वेशन घुमाइदिएको हुन्छ, साधारण ब्याज र चक्रिय ब्याजका क्वेशनहरु मिक्स भएर आउन सक्छ। यसरी तपाईहरुले कति पनि कन्फ्युज नभएर जे दिया छ त्यसलाई आधार मानेर हामीले के निकाल्न सक्छौं त हामीले सबैभन्दा पहिले हामीले के हुन्छ भने मेन हामीले साधारण ब्याजमा पनि चक्रिय ब्याजमा भनेको पी अनि टी अनि आर हो। यति कुरा चाहिँ हामीसँग भयो भने हामीले साधारण ब्याज पनि निकाल्न सक्छौं, चक्रिय ब्याज पनि निकाल्न सक्छौं। पी टी आर चाहिँ हामीले क्वेशनबाट खोज्नु पर्छ। यदि नदिएको भए केही छुटाको हुन सक्छ, त्यसको बदलामा हामीले या त चक्रिय ब्याज दिन सक्छ फेरि या त चक्रिय ब्याज र साधारण ब्याजको बीचको फरक दिन सक्छ या त साधारण ब्याज दिन सक्छ। त्यसरी यदि तीनटाहरु नदिएपछि केही न केही आधार दिया हुन्छ, त्यो आधारले पकडेर हामीले हिसाब गर्नुपर्ने हुन्छ। अब अर्को क्वेशन गरौ है। अब अर्को क्वेशन हेरौ है। मानौ तपाईसँग रु 40,000 छ, तपाईले 30 रुपैयाँलाई 2 वर्षका लागि कुनै बैंकमा जम्मा गर्ने सोच गर्नु भएको छ। अब तपाईसँग भएको पैसा 40,000 छ, तपाईले 2 वर्षलाई जम्मा गर्ने सोच गर्नु भएको छ भनेपछि अब यहाँ बैंकका कुराहरु आउँछ। बैंक ए ले 10% प्रति वर्ष अर्धवार्षिक चक्रिय ब्याज दिने कुरा गर्छ। बैंक बी ले 15% प्रति वर्ष वार्षिक चक्रिय ब्याजका दरको कुरा गर्छ भने तपाईले कुन बैंकमा जम्मा गर्दा तपाईलाई फाइदा हुन्छ हिसाब गर्नुहोस् र फाइदाको कारण पनि लेख्नुहोस् भनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने सावा हामीलाई जो हामी तपाईसँग भएको पैसा भन्ने छ त्यो सावा हुन्छ, समय भनेको नि हामीसँगै पहिले छ 2 वर्ष। अब बैंक ए को नीति चाहिँ कस्तो छ भने 10% ब्याज त 10% को हिसाबले दिन्छ ब्याज प्रति वर्ष, तर अर्धवार्षिक चक्रिय ब्याजको हिसाबले हिसाब गर्छ त्यसले। बैंक बी ले चाहिँ वार्षिक चक्रिय ब्याजको हिसाबले त्यसको चाहिँ ब्याज दिने गर्दछ, त्यसको शर्त चाहिँ त्यस्तो छ। अब यो क्वेशनमा कुनमा राख्दाखेरि हामीले फाइदा हुन्छ त भनेर सोधेको छ। फाइदा कुनमा राख्दाखेरि हुन्छ हामीले यसरी हेर्दै त भन्न सक्दैनौ किनकि 10% प्रति वर्ष अर्धवार्षिकको हिसाबले धेरै हुन्छ कि 15% प्रति वर्ष वार्षिकको हिसाबले धेरै हुन्छ। अब हिसाब गरौ यसलाई है। अब हामीले सबभन्दा सुरुमा यस्तो क्वेशनलाई के गर्नु पर्छ भने
हामीसँग दुईटा कुराहरु छ, एउटा बैंक ए छ एउटा बी छ, त्यही भएर मैले यहाँ के लेख्छु भने बैंक ए को शर्त अनुसार ब्याज निकाल्दा बैंक ए को शर्त अनुसार ब्याज निकाल्दाखेरि के हुन्छ भने हाम्रो सावा र समय चाहिँ हाम्रो सेम परेको हुन्छ, किनभने तपाईसँग भएको पैसा जो 40,000 भनेको छ, तपाईले आफै मतलब जो समय छ हाम्रो, तपाईले भनेछ तपाईले त्यस पैसाले 2 वर्षका लागि भनेपछि चाहे हामी बैंक ए मा गए पनि चाहे बी मा गए पनि हाम्रो सावा चाहिँ सेम हुन्छ। अहिले यो क्वेशन अनुसार सावा चाहिँ हाम्रो 40,000 नै हुन्छ, समय चाहिँ हाम्रो 2 वर्ष नै हुन्छ है। यो चाहिँ के हुन्छ, सावा बैंक ए अनुसार हिसाब गर्दा सावा पी भनेको कति हुन्छ, 40,000 हुन्छ, रु 40,000। अनि समय टी चाहिँ 2 वर्ष। अनि यसले के भनेको छ नि, ब्याज दर चाहिँ के भनेको छ, अर्धवार्षिकको हिसाबको कुरा गरिरहेछ भनेपछि अब म तपाईहरुले एउटा कुरा के भन्न चाहन्छु भने अर्धवार्षिकको हिसाबले भनेछ भनेपछि ब्याज दर चाहिँ r/2 हुन्छ, समय चाहिँ t/2 हुन्छ। यो चाहिँ ब्याज दर चाहिँ डिभाइड हुन जान्छ, यो चाहिँ मल्टिप्लाई हुन जान्छ है। अब तपाईहरुले यो कुराले हामीले फर्मुलामा राखेर हेर्दाखेरि अर्धवार्षिकको हिसाबले कुरा गर्दाखेरि हो है, यो वार्षिकको हिसाबले त नर्मल हाम्रो अर्को फर्मुला छँदै छ, त्यही फर्मुलामा r चाहिँ 2 ले डिभाइड हुन जान्छ, अनि r ब्याज दर चाहिँ समय t चाहिँ 2 ले चाहिँ हाम्रो गुणन हुन जान्छ है। अब हाम्रो यस्तो बेला फर्मुला के हुन्छ त, हाम्रो जो अर्धवार्षिक रूपमा गर्दाखेरि हाम्रो अर्धवार्षिकको हिसाबले हिसाब गर्दाखेरिको चक्रीय ब्याज CI भनेको के हुन जान्छ त, P 1 प्लस r/100 हुन्छ नि। यहाँ चाहिँ मैले इन्टु 2 गर्दे, किनभने यो डिभाइड हुन आएको के यतातिर है। अनि यो कोस अलिकति ठुलो गरे मैले, पावर हाम्रो कति छ, t2 भनेको t/2 हुनुपर्ने हो, मतलब त्यही हो। t भनेको हाम्रो कति छ त, 2 वर्ष दिएको छ, त्यही भएर मैले यहाँ पनि मैले अहिले चाहिँ यतिकै राखेँ, किनकि r पनि यहाँ यतिकै राखेको छु मैले। यो चाहिँ यो फर्मुला चाहिँ हुन्छ तपाईहरुको है, यस्तो फर्मुला हुन्छ। अनि -1 यो चाहिँ हाम्रो छँदै छ। अब हाम्रो ए अनुसार हामीले के छ हामीलाई थाहा छ त्यो राख्दै जाउँ। p भनेको हामीलाई थाहा छ 40,000। अनि अब हामीले के निकाल्नु पर्यो, 1 प्लस r भनेको कति छ, r भनेको हाम्रो अहिले बैंक ए को अनुसार हिसाब गर्दाखेरि हामीले समय र p मात्र लेखेर चाहिँ r चाहिँ यो बैंक ए अनुसार r चाहिँ कति छ, 10% छ है। मैले बुझाउँदा तपाईहरुको यता r लेखेर हुन्छ, r चाहिँ हाम्रो 10%। 10% को यो r भयो, अनि यो 200 भयो। यतातिर चाहिँ हाम्रो यता t भनेको 2 छ, 2 to 4 यस्तो भयो हाम्रो है। अब यो गरेपछि हाम्रो बैंक ए ले दिने ब्याज निस्किन्छ, अर्धवार्षिक जो चक्रीय ब्याज भन्ने छ त्यो निस्किन्छ है। यो चाहिँ कति हुन्छ, 210/200 को पावर 4 -1। अब त हामीले यसलाई सल्भ गर्ने हो तरिका भनेको त्यति हो, यसलाई सल्भ गर्न मात्र हो। यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ, यो चाहिँ हाम्रो कति हुन्छ भने 1.0 210/यति गरेर 1.05 यतिको पावर 4 -1। अब हामीले यसको पावर 4 कति हुन्छ त्यो निकाल्नु पर्यो है। अब हामीले यता गरौँ यसलाई, यो चाहिँ हाम्रो कति हुन्छ भने
4000लाई केही गर्नै परेन, 40,000 सरी 40,000लाई अब हाम्रो जो यो 1.05 को पावर 4 भनेको 1.21551 यो चाहिँ अलि धेरै आउँछ, पछाडि पनि धेरै आउँछ, तपाईहरुले अब यति ल्याए भइहाल्छ। अनि यसको अब हामीले यो के भयो त, यो -1 छ हामीसँग यहाँ। अब यसलाई सल्भ गर्ने हो, -1 गर्दा कति हुन्छ 0.1 यति। अब यसको हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्ने भयो है, 0.21551। अब यसको मल्टिप्लाई गरौँ है क्याल्कुलेटरबाट कति हुन्छ। यो हाम्रो रु यति आउँछ है। अब तपाईहरुले यो भन्दा धेरै प्वाइन्ट पछाडि चाहिँ ल्याउन थाल्नु भयो भने यसलाई चाहिँ अलिकति केही फरक आउँछ यो, नत्र यसले केही खास फरक पार्दैन। यति चाहिँ अब मैले 5 वटा ल्याएको छु, यसले चाहिँ केही पैसा तल माथि हुन सक्छ, रुपैयाँसम्म जान्न, 8-10 पैसा 20-30 पैसासम्म फरक पार्न सक्छ त्यो पोइन्टको। यदि तपाईले पुरै ल्याउनु भयो भने क्याल्कुलेटरबाट हान्दाखेरि तपाईले पुरै लिएर गर्दा पनि हुन्छ है। अब हामीले के निकाल्नु पर्यो भने यो चाहिँ हाम्रो बैंक ए को कुरा भयो, बैंक ए ले दिने हाम्रो ब्याज भयो है। यो यसलाई मैले यतिकै राखे, यो चाहिँ ए को कुरा आउँछ अहिले। अब हामीले निकाल्नु बी को है, यसलाई मेटेर। अब हामीले के निकाल्नु पर्छ, बैंक ए को त हामीले निकाल्यौं, ए ले हामीले यति ब्याज दिँदो रहेछ। अब हामीले निकाल्नु पर्छ बैंक बी को। अब बैंक बी को शर्त अनुसार ब्याज निकाल्दा मैले अघि नै भनिसके तपाईहरुलाई, सामा भनेको हाम्रो उही नै हुन्छ। सामा भनेको किनकि जोसँग पैसा छ उले त बैंक मात्र अलग अलग गर्न खोजेको हो नि त, अब कुनमा के छ कुनमा को छ भनेर बुझे। तर सामा चाहिँ जम्मा गर्ने मान्छेसँग 40,000 नै छ। सामा पी भनेको रु 40,000 यति। अनि समय चाहिँ टी भनेको 2 वर्ष, 2 वर्ष। अब हाम्रो यहाँ ब्याज दर मात्र फरक हुने हो, ब्याज दर आर भनेको चाहिँ हाम्रो के भनेछ 15% भनेछ। हाम्रो यो ब्याज दर के छ, वार्षिक चक्रीय ब्याजको अनुसार त्यो बैंकको शर्त छ, त्यसले चाहिँ वार्षिक चक्रीय ब्याजको हिसाब गर्छ भनेपछि हाम्रो फर्मुला केही गर्नु परेन। जो हाम्रो साधारण ब्याज के चक्रीय ब्याजको जो हाम्रो नर्मल फर्मुला छ पी 1 + r/100 को पावर t -1, यही फर्मुला लगाउनु पर्ने भयो यहाँ चाहिँ है। अघि चाहिँ हामीले यो t लाई चाहिँ हामीले 2 ले मल्टिप्लाई गरेका थियौं, r लाई 2 ले डिभाइड गरेका थियौं। अहिले चाहिँ त्यो अर्धवार्षिक भएको कारणले फेरि 1 वर्षमा 6 महिना 2 पटक आउने भएको हुनाले त्यसो गरेको है। त्यो कुराले पनि ध्यान दिनु होला कसरी भयो भनेर भन्दाखेरि हाम्रो 1 वर्षमा चाहिँ अब अर्धवार्षिक भनेपछि त आधा वर्ष भयो, आधा वर्ष भनेको 6 महिना, 6 महिना चाहिँ 1 वर्षमा कति पटक आउँछ त 2 पटक आउँछ, त्यही भएर त्यस्तो गरेको है। अब हामीले यही फर्मुलामा हामीले यिनी चीजहरु दिएको चीजहरु राखेपछि हामीलाई हाम्रो चाहिँ यो बैंक बी ले दिने ब्याज निस्किन्छ। हामीसँग पी पनि छ, पी यो छ हामीसँग, अनि आर पनि छ, आर ए भइहाल्यो, अनि टी भनेको उही यति हामीले पी अनि टी अनि आर यति पत्ता लागेपछि हामीले चक्रीय ब्याज त सजिलै निकाल्न सक्छौं। अरु त फर्मुलाका यिनी अंकहरु मात्रै हुन् है। अब यो कति छ, पी भनेको हामीले 40,000 नै हुन्छ, अनि 40,000 नै छ, अनि 1 + r भनेको 15 यति छ, यो 100 फर्मुलाकै भइगयो। टी भनेको कति छ 2 वर्ष छ है, -1। यो चाहिँ अब यसलाई सल्भ गर्ने हो हामीले। यो कति हुन्छ जम्मै गर्दाखेरि यतातिर पनि लस लिएर यसरी गर्दाखेरि कति हुन्छ 115/100 को पावर 2 -1
यो चाहिँ कति हुन्छ, यो दुईटा जिरो गर्दाखेरि चाहिँ यहाँनिर पोइन्ट लाग्छ है, 1.15 को पावर 2 -1। अब यसलाई गरौँ है, यसलाई यतातिर यति छ। अनि यो चाहिँ कति हुन्छ हाम्रो 1.15 को पावर 2 भनेको चाहिँ हाम्रो 1.3225 हुन्छ है। अब यो कोस हटाइदिए हुन्छ, यति भएपछि -1। अब यो -1 गर्दाखेरि यहाँ कति हुन्छ त, अब मैले सिधै यसरी गर्दै है, यो -1 गर्ने कोस पनि हट्छ एकैपटक, 0.3225। यो गर्दाखेरि हाम्रो कति आउँछ, रु 12,900 आउँछ, 12,900 आउँछ। एकचोटि क्यालकुलेटर हान्नुमा यसले 12,900 नै हुनुपर्छ। यो चाहिँ यति नै आउँदो रहेछ, 12,900 नै क्यालकुलेटरमा पनि आयो है। यो अब हाम्रो के भयो भनेपछि बैंक बी को कुरा भयो, यो बैंक बी ले दिने ब्याज भयो है। यो चाहिँ के भयो, बैंक बी ले दिने ब्याज भयो, यो चाहिँ हाम्रो बैंक ए ले दिने ब्याज भयो। अब तपाईहरुले हेर्नुस् यहाँ कति दिएछ, पैसा चाहिँ हाम्रो समय भनेको यता पनि सेम लाग्या हो, समय भनेको यता पनि सेम लाग्या हो। अब उले चाहिँ कति दिएछ, 8,620.4, यसले चाहिँ दिएछ, यो चाहिँ सिधै 12,000 दिएछ। अब हामीले कतातिर राख्दाखेरि फाइदा होला त, हामीले त फाइदा भनेको त हामीले जताबाट धेरै ब्याज आयो त्यतैतिर हुने हो नि फाइदा त। फाइदा भनेको हामीले सिधै कता भयो, बैंक बी मा राख्दाखेरि फाइदा हुन्छ। हामीले फाइदा भनेको यतातिर सिधै बैंक बी मा राख्दाखेरि हामीलाई फाइदा हुने भयो है। यतातिर राख्दाखेरि चाहिँ हामीलाई फाइदा हुने भयो, फाइदा बैंक बी मा हुने भयो। अब फाइदा हुनुको कारण, फाइदा हुनुको कारण त के भनेपछि, अब फाइदा हुनुको कारण भनेपछि हामीले कति धेरै आउँछ त, त्यही भएर अब त्यति निकाल्दाखेरि हुन्छ। अब यसलाई गरौँ है। अब हामीलाई कति फाइदा हुन्छ त बैंक बी मा राख्दाखेरि 12,000 यति गर्दा भनेपछि बी मा राख्दाखेरि फाइदा हुने रहेछ भन्ने हामीले यहीबाट देखिसक्यौं हैन। अब बी मा राख्दा हुने फाइदा रकम निकाल्दाखेरि चाहिँ हाम्रो कति हुनुभयो, 12,900 बाट 8,620 छ है। यो चाहिँ कति हुन्छ, 4,279.6 है छ। यो चाहिँ हाम्रो कति हुन्छ। अब बैंक बी ले अब फाइदा हुनुको कारण लेख्नुस् भनेको छ। अब बैंक फाइदा हुनुको कारण तपाईले आफ्नो भाषामा सजिलै लेख्न सक्नुहुन्छ। अब ठ्याक्कै यही नै भाषामा लेख्नुपर्छ भन्ने हुन्न। अब बैंक बी मा राख्दाखेरि हामीले 4,279 यति छ, यति चाहिँ हामीले फाइदा हुन्छ। त्यही भएर हामीले बैंक बी मा राख्दाखेरि फाइदा हुने रहेछ भनेर त्यसरी कारण पनि लेख्न सक्नुहुन्छ। हाम्रो बैंक बी ले दिने, हाम्रो बैंक बी ले दिने ब्याज यो भयो, बैंक ए ले दिने ब्याज यो भयो, बैंक ए र बी को फरक चाहिँ यही भयो। हाम्रो एन्सर निस्किसक्यो। कारण तपाईहरुले आफ्नो भाषामा त्यसरी दिन सक्नुहुन्छ। अब यसलाई मेट्छु म है। अब जस्तो तपाईहरुले एउटा कुरा म भन्छु है फेरि है, जस्तो हाम्रो पोइन्ट पछिको केही अंकहरु जो थोरै जस्तो 6 को ठाउँमा अब यो तपाईको अहिले धेरै केही आउन भन्नाले हाम्रो रुपैयाँमा अगाडि चाहिँ फरक पर्दैन। तपाईहरुले जो हाम्रो पावर अघि नै हामीले गरेको थियौं नि, जस्तो 1.05 को पावर हाम्रो 4 थियो। अनि त्यस्तो बेला चाहिँ कति तपाईले पछाडीका, अनि बिचमा फेरि हाम्रो यस्तै कति थियो एउटा 1.15 को पावर 2 यस्तो थियो नि। यसमा तपाईहरुले कतिसम्म पछाडीको अंकहरु ल्याउनुहुन्छ, कति त्यस्तोले चाहिँ तपाईको एन्सरमा अलिकति केही पैसा चाहिँ फरक पार्न सक्छ है। त्यो चाहिँ तपाईहरुले कति ल्याउनुहुन्छ पछाडी त्यसमा पनि अलिकति भर पर्छ, तर रुपैयाँमा फरक पर्नु हुन्न हामीले, किनकि धेरै पछाडीको अंकहरु छुटाउनु हुन्न। यस्तो पावर यस्तो ठ्याक्कै मल्टिप्लाई गर्नेमा चाहिँ हाम्रो एन्सरमा चाहिँ हाम्रो पोइन्ट भन्दा पछाडी धेरै आउँछ भने एन्सर लेख्नेमा चाहिँ हामीले धेरै नलेखे पनि हुन्छ। यस्तै अब तपाईको मानौ 5 7 8 यस्तै 6 आछ भने तपाईहरुले पछाडीका धेरै नलेखे पनि हुन्छ। जस्तो यो 7 6 यतिलाई नलेखेर यो 5 को ठाउँमा तपाईले 6 यसरी गराउन सक्नुहुन्छ। यो त तपाईले सानो क्लासमा पढेको कुरा हो, यसलाई तपाईले थाहा पनि भयो होला। यदि 5 भन्दा पछाडीका अगाडीका अंकहरु लेख्दाखेरि चाहिँ
प्लस नगर्दा पनि हुन्छ। यता मतलब अगाडि यता लेख्ने अङ्कमा यदि 5 भन्दा ठुला 6 अब तपाईको 5 6 7 8 यस्तैलाई छोड्न लाउनु भएको छ भने यतातिर तपाईको 1 चाहिँ थप्दिनु होला। त्यसरी गर्दा पनि हुन्छ। तपाईहरुले कति पछाडिको ल्याउनुहुन्छ भन्नेमा पनि केही पैसा चाहिँ फरक पर्न सक्छ, नत्र हिसाब चाहिँ हाम्रो मिल्नु पर्ने हुन्छ है। ल म यसलाई मेट्दिए अब हुन्छ साथीहरु। बाँकी हिसाबहरु हामीले आगामी क्लासहरुमा गरौला। यदि तपाईले यो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईहरुको साथीहरुसम्म पनि यो च्यानल पुर्याउनु होला, ताकि हामीले तपाईहरुको लागि नै बनाएको भिडियो तपाईहरुसम्म सजिलै आइपुगोस्। आगामी क्लासहरुमा हामीले फेरि अलि फरक किसिमको क्वेशनहरु लिएर पक्कै पनि हाम्रो भेट हुने नै छ। ल हुन्छ है।